नमस्कार, कार्यक्रम गम्भीर प्रश्नमा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी विशेष टपिकमा रहेर चर्चा परिचर्चा गर्दैछौँ। आज धार्मिक टपिकमा हामी साक्षात्कार गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ हिन्दू अभियन्ता अभिषेक जोशी, साथसाथै चर्च पास्टर वीरेन्द्र धनुषी, जो इन्टरनेसनल सोसल मिडिया फेलोसिपका महासचिव पनि रहनु भएको छ। आज हामी धर्ममा देखिएका विकृति विसङ्गति के हुन सक्छन्, यसले समाजमा कस्तो प्रभाव परेको छ भन्ने कुरालाई चाहिँ उत्थान गर्दै र त्यसको समस्या के हुनसक्छ र समस्याको सोल्युसन के हुनसक्छ त भन्ने विषयमा रहेर चर्चा परिचर्चा गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँ। जय शङ्कर। हजुर, जय मसी। आराम कुशल हुनुहुन्छ? एकदम राम्रो छ। अब तपाईँसँग म अलिकति कुराकानी गर्छु सुरुवातमा। हजुर। जस्तो कि यो जुन इन्टरनेसनल सोसल मिडिया फेलोसिप भन्ने छ, हजुर, के हो खास यो तपाईँको? यो इन्टरनेसनल सोसल मिडिया फेलोसिप भनेको एउटा सङ्गति हो सर, होइन, यो जमघट गर्ने होइन। यो चाहिँ विश्वभरि छरिएका नेपाली भाषी दाजुभाइलाई, यो अहिले धेरै सामाजिक सञ्जाल चलाउँछन्, युट्युब, फेसबुक, टिकटक, मेसेन्जर, वाट्सएप, होइन, यिनीहरूलाई एकै ठाउँमा ल्याउने हाम्रो प्रयास हो, यो सङ्गति हो। र अहिले अब भनौँ न, अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। राम्रा कुरालाई बढाउँदै जाने, नराम्रा कुरालाई माइनस गर्दै जाने, घटाउँदै जाने। जस्तो अब अभिषेक जोशीजीलाई भनौँ न, अब कतिजना सामाजिक सञ्जालमा राम्रो हिसाबले कमेन्ट पनि गर्छन्, कतिले नराम्रो कमेन्ट गर्छन्, कतिले अब उहाँलाई भनौँ न, अब त्यो हेर्नै नहुने, सुन्नै नहुने कमेन्ट गरेको पनि देखिन्। तर अब त्यो त्यस्तो कुरा होइन, त्यस्तो कुरा गर्नु हुँदैन भन्ने हाम्रो यो इन्टरनेसनल सोसल मिडियाको कुरा होइन। साथसाथै अब चर्च सम्बन्धी पनि विभिन्न अफवाहहरू फैलिएको छ नि। अब क्रिस्चियनहरू सम्बन्धी जस्तो, यो पास्टर भनेको डलर खाने हो, क्रिस्चियनहरू भनेको डलर, यस्ता कुरा होइन। र वास्तविक के हो भनेर सत्य तथ्य बुझेर प्रमाणसहित बोल्नुहोस् सोसल मिडियामा भनेर सचेतना जगाउने, सिकाउने, कम्युनिकेसन गर्ने। अब त्यसमा हाम्रो कुनै भनौँ न जात धर्मको कुरा होइन। अब अभिषेकजी जस्तो हिन्दू हुनुहुन्छ, म क्रिस्चियन छु, अथवा तपाईँको सङ्गठनबाट प्रचार प्रसार हुन्छ कि हुँदैन तपाईँको धर्मको प्रचार प्रसार? अब यस्तो ठ्याक्कै हिन्दू धर्म क्रिस्चियनको प्रचार प्रसार गर्न त हामीले यो गरे होइन। तर के हो भने, जस्तो तपाईँ फर एक्जाम्पल बुद्धिस्ट हो भने, तपाईँ यो क्रिस्चियन के हो भने तपाईँले मलाई सोध्नु भयो त मलाई सोधै सोध भन्ने भयो नि। जस्तो तपाईँ, मैले अभिषेक जोशीजीलाई, अब उहाँ हिन्दूको एउटा अभियन्ता हुनुहुन्छ, अहिले त हेर्दा हेर्दा पण्डित जस्तै भइसक्नुभयो, तर कतिपय कुरा मलाई थाहा छैन के हो अभिषेकजी यो भन्ने, त उहाँलाई थाहा छ नि हो। यस्ता कुरा पनि हामी एकअर्कालाई सेयरिङ गर्नलाई हामीले यो चाहिँ एउटा ठुलो वृहत फेलोसिप, जहाँ हामीले लाखौँ नेपाली भाषी दाजुभाइलाई जोड्ने होइन। जस्तो इन्डियामा एकजना अस्ति सरले भन्दै हुनुहुन्थ्यो, 5-6 करोड नेपाली छ अरे। अब ती दाजुभाइको बिचमा प्रत्यक्ष यो सोसल मिडिया जान्ने सक्ने भयो कि, इन्टरनेसनल सोसल मिडिया आइसिएमएम, अनि तहर्दर हामीले यो सुरु गरेको छ होइन। तपाईँले अघि भन्नुभयो नि, एक किसिमले पास्टर भन्ने बित्तिकै अथवा क्रिस्चियन भन्ने बित्तिकै यिनीहरू चाहिँ दलाली हुन्, पैसा चाहिँ आवत जावत गर्ने, पैसाको चाहिँ चलखेल गर्ने, जुन एउटा प्रश्न यो आरोप त तपाईँहरूले पहिलेदेखि लाग्दै आएको हो। तपाईँहरूलाई यो चाहिँ होइन है भन्ने पुष्टि गर्ने खण्डन के कसरी गर्नु? अब यस्तो छ, अब यो हामीले इन्टरनेसनल सोसल मिडियाबाट त्यही हो, अब कतिजना क्रिस्चियनले अब डलरै खाँदैन भनेर चाहिँ हामी भन्दैनौँ। विभिन्न चर्चसित मिलेर केही खायो होला उनीहरूको कुरा होइन, अथवा कतिजनाले कि विभिन्न संस्था मार्फत संस्था खोलेर खायो होला आफ्नो ठाउँमा छ, तर धेरैजनाले त खाँदैन नि। तर यस्तो, तर के भ्रम छ भने, अहिले क्रिस्चियन भयो कि डलर खायो, जस्तो आज हाम्रो बर्दर कमल अलोन अलोनजीलाई भेट्यौँ हामीले, बिचरा उहाँ क्रिस्चियन भएको 30 वर्ष भएछ एउटा लिडर भएर मात्र, तर अब उहाँ भन्ने हो भने आज उहाँको बस्ने ठेगान पनि छैन भने उहाँले डलर खाएर के पुष्टि गर्ने आधार छ त? छैन नि। तर त्यस्ता धेरै कुरा छ, तर उहाँहरूको सङ्गठन रहेछ स्त्री होइन, हजुर, तपाईँहरूको के छ यसमा भनाइ चाहिँ तपाईँको चाहिँ अब सङ्गठनको बारेमा? पुरानो तरिकाले डलर खाने त्यो सङ्गठनमा हिस्सेदारी नपाएपछि खुला सङ्गठन हो के भन्नुभयो, 60 देशमा सङ्गठन छ, उहाँ महासचिव हुनुहुन्छ होइन। त्यो हिसाबले अब उहाँको पोजिसन धेरै माथि हो होइन, म त अब खुच्चे सामान्य मान्छे होइन, पोजिसनको हिसाबले ठुलो पोजिसनको मान्छेसँग बस्नु पाउनु सौभाग्य कुरो हो। तर जुन सङ्गठन उहाँहरूले खोल्नु भएको छ नि, त्यसको अध्यक्ष को हो भन्दा त्यो पनि क्रिस्चियन, महासचिव को त्यो पनि क्रिस्चियन हो,
सेन्ट्रल कमिटी के हो त्यो पनि क्रिश्चियन हो तर गफ के दिँदै हुनुहुन्छ यो सबै धर्मका चाहिँ कुराहरू जानकारी दिने त्यो सबै धर्मकालाई जानकारी दिने होइन क्रिस्चियन बाहेकका नन क्रिस्चियनलाई समेट्ने अनि त्यस पछाडि बुद्धिस्टलाई समात्ने क्रिस्चियन प्रचार गर्ने हिन्दूलाई समात्ने क्रिस्चियन प्रचार गर्ने त्यो एउटा चाहिँ मिडियालाई त्यसरी युज गर्न खोज्यो प्रयोग गर्न खोज्या हो यदि त्यो होइन भने ल तपाईँको त्यो त्यो 60-62 देशमा फैलिएको सङ्गठनमा कतिवटा नन क्रिस्चियन चाहिँ पदाधिकारी छन् भनेको सामाजिक सञ्जालबाट हाम्रो राम्रो सन्देश दिने र यसमा दस बाह्रवटा अरू अरू धर्मका साथीहरू त्यो होइन उहाँले चाहिँ तर हामीले केही उठाउँदैन हामीले चाहिँ के गर्ने हो भने यसबाट एउटा गरिब दुखी असहायहरूलाई सहायता पनि गर्ने अब कोही साथी त्यस्तो गर्ने निस्क्यो भने तर गर्ने भन्ने छैन अस्ति हामीले एकजना दिदीको आन्द्र निस्केको थियो त्यो दिदी क्रिस्चियन नै हो उहाँको लागि हामीले अलिकति भेट उठाइदियो हाम्रो यही फेलोसिपबाट होइन अनि त्यस्तै गरी अस्ति एकजना आमा पत्रकार महोदय हामीले गत लकडाउनमा राहत बाँड्दाखेरि धर्म सोधेनौँ चामलको बोरामा बाइबल त्यति मात्रै हो र एक प्याकेट बिस्कुट पशुपतिको भिडियो हेर्नु भएन त्यो खैरेले आएर बाइबल र बिस्कुट बाँडेर भिडियो देख्नु भएन चामलको कुरामा बाइबल हालेर पठाउनेको अस्ति दार्चुलाको सरकारी स्कुलका विद्यार्थीलाई आँगनमा राखेर नमस्ते भन्ने त्यो ठुलो कुरा इस्युको कुरा आपत्ति गर्नुपर्ने त्यसमा तपाईँ र म बिचको कुरो हो पुरा स्कुलका विद्यार्थीलाई आँगनमा जम्मा गरेर डणेलधुरा जहाँ क्रिस्चियनिटी थाहा छैन शिक्षामा स्वास्थ्यमा विभिन्न ठाउँमा छ नि बिजनेसमा अर्थात् हरेक क्षेत्रमा क्रिस्चियनको त ठुलो योगदान छ नि अब तपाईँकै च्यानलमा इन्टरभ्यू दिने मरियम दिदी भन्ने एकजना महिला हुनुहुन्छ क्या उहाँले गएर दार्चुलाको सरकारी स्कुलका पुरा विद्यार्थीलाई राखेर प्रार्थना गरेर बाँड्नुभयो बाइबलको वचन सुनाएर ल सबैले जय मसीह हालेलुया भन्नुस् भनेर त्यत्रो त्यो मासलाई दिनुपर्छ भन्नुहोस् त्यो दिने हो स्कुलमा क्रिसमस मनाउँछ कि मनाउँदैन मनाउँछ मनाएपछि सरस्वती मनाउ पूजा मनाउनु यो वर्षको यो वर्षको जो क्रिसमस गयो नि एक हप्तादेखि त्यहाँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ क्रिसमसको चाहिँ तालिम गराइया छ त्यहाँ त्यो के अरे हजुर हजुर सेन्टा क्लस बन्न लाउने होइन सेन्टा क्लस बन्न लाउने अनि त्यस पछाडि
बच्चाहरूलाई सेन्टा क्लस बन्न लाउने, त्यस पछाडि त्यो चाहिँ के भन्छन् एन्जलहरू बन्न लगाउने, एक हप्ता अगाडि यो वर्ष झन् व्यापक भएको छ. तर सरस्वती पूजामा म क्रिस्चियन हो, म यो प्रसाद खान्न भन्ने विद्यार्थी स्कुल जाँदैन. प्रष्ट कुरा हो यो, तपाईँले गएर चेक गर्नुहोस् यो. यो उहाँले र मैले चाहिँ यो भेरिफाई गर्ने कुरा होइन. यो विषयमा पत्रकारहरूलाई भन्छु क्या म त, क्रिसमसको बेला र सरस्वती पूजाको बेला प्रत्येक स्कुल डुलेर हेर्नुहोस्, यो बोर्डिङ स्कुल खास गरेर. क्रिसमसको बेला प्रत्येक विद्यार्थीलाई त्यो रातो टोपी अनिवार्य गराइयोस्, तर सरस्वती पूजामा प्रत्येक विद्यार्थी आउने पर्छ भनेको छैन. क्रिसमसमा हिन्दूको छोरा छोरीलाई कपडा अनिवार्य गराएछ, तर दार्चुलाको आपत्तिजनक कुरा त हो जस्तो मलाई लाग्दैन. गए क्रिस्चियन विद्यार्थीलाई आँगनमा राखेर हुल्का हुल बाँधेर राखेर जय मसीह भन्न लाउनु ठिक कुरा हो त्यो? होइन त, यो ठिक कुरा हो. तपाईँले आफ्नो प्रकारले आफ्नो आइडिया निकाल्नु छ, मैले आफ्नो लाउला, उहाँ सहीले आफ्नो लाउनुहुन्छ, अर्थात् उहाँले त्यसमा आपत्ति नगर्नु न. हामीले गरे त त्यो उहाँले बिचरा त्यो दान दिने बेला केही गरे होला नि. क्रिस्चियनहरू चाहिँ हिन्दूको बिचमा गएर यो चाहिँ यस्तो खालको गतिविधि गर्दैछन् क्या? त्यो भने मैले कुरो त्यो अब कतिजनाले काम बिगारेर नजानेर गरेको हो, त्यसलाई अन्यथा लिनु हुँदैन. अक्षिजी होइन, तपाईँले एउटा कुरालाई अतिरञ्जित गरेर अनि क्रिस्चियनहरूको खोएर गर्ने काम बिगारे मात्र भन्ने नगर्नुहोस्. त्यो मरियम दिदी एउटा विधवा मान्छेले कहाँ कहाँबाट खाए नखाए त्यत्रो गरेको सहायता गरेको पनि सम्झनुहोस् न. कपडा बाँडेको अनि त्यो कापी बाँडेको डटपिन दिएको तपाईँ बिर्सिनुभयो? त्यो स्कुलमा चाहिँ सहायता गर्न गएको हो भने सहायता गर्न गएको त हो नि. उहाँले के गर्नुहुन्छ भने बाइबल पढेर प्रार्थना गरेर दिने, परमेश्वरको नाममा त्यो सपोर्ट कलेक्सन गरेका कारण परमेश्वरको नाममा प्रार्थना गरेर बाँडेको हो, त्यसलाई अन्यथा नै. अब जस्तो उहाँले बुद्धिस्ट हो भने बुद्धिस्ट संस्थाबाट उहाँले उठाएको त उहाँले बुद्धिस्ट प्रकारले गर्दा किन आपत्ति गर्नुहुन्छ? अर्थात् उहाँ मुसलमान हो भने मुस्लिम हिसाबले उहाँ होइन ए अल्लाह अकबर भनेर भन्न भने त्यसलाई इस्यु बनाउनु पर्छ. मलाई एउटा कुरा, अर्थात् मैले जब जयमसी है म क्रिस्चियन हो यस्तो हामी त यस्तो भन्छौँ तपाईँको लागि गरेर दिन्छु भनेर त्यसलाई हो त. अब उहाँले जहिले पनि कम्प्लेन मात्रै गर्ने, तपाईँले क्रिस्चियनको खोइरे मात्रै खान्ने हो त अक्षयजीको रोग हो नि. ल भयो, मेरो कुरा राखौँ. तपाईँले कुरो बुझ्नु भएन छ क्या? बुझिसकेँ. सहयोग गर्नुहोस् नगर्नुहोस् भने होइन, तर त्यो सहयोगको नाममा कन्भर्जनका काम नगर्नुहोस् के? त्यो जय मसीह भन्ने बित्तिकै कन्भर्सन हुन्छ? अब मैले इन्टरभ्यूमा ल तपाईँहरूलाई जय मसीह भने रे म कन्भर्सन हुनुभयो तपाईँ भन्नुहोस् न, गैर क्रिस्चियन पत्रकार चाहिँ कन्भर्सन भइसक्नु भयो त सर? छैन नि, उहाँले भन्नुभएको छ त, उहाँले जय मसीह गरे नि त, तपाईँले गरे नमस्ते गर्नुभयो, मैले जय मसीह गरे तपाईँले जय शम्भू भन्नुभयो. अब म तपाईँले जय शम्भू भन्ने बित्तिकै हिन्दू भइहालेँ म? तपाईँले भनेको कुरो गर्दै छैन क्या म? तपाईँ भन्नुहोस् न, तपाईँ जय मसीह भन्नुहोस् चाहे हालेलुया भन्नुहोस् त्यो तपाईँ वास्तव कुरो हो. तर अगाडि बसेका जो गैर क्रिस्चियन बालबालिकाहरू हुन् तिनलाई किन भन्न लगाउनु भयो भन्ने हामीले यस्तो भन्छौँ, तपाईँले नि भन्न सक्नुहुन्छ भने भिडियो हेर्नुहोस् न, तपाईँकै युट्युब च्यानलले भिडियो हालेको छ.
त्यस्तो कर छैन सहयोग दिने नाममा जस्तो अहिले हाम्रो इन्टरनेशनल सोशल मिडिया छ हामीले कति हेर्छौं हैन तपाईहरु सहयोग दिने नाममा जीससको नाम लिन लगाउने बाइबल पढ्न लगाउने त्यो त गलत काम हो नि त सहयोग गर्छ त्यो गरेको छैन गर्दैन पनि तपाईहरु एकदम संगठन छ नि इन्टरनेशनल सोशल मिडिया यसको काम छ नि यसको काम भनेको यस्तो कुराहरुलाई विकृत हेरेर रोकथाम गर्ने अ यसको हरेक विसंगति रोक्ने यसको लागि पहल गर्ने अनि हामी यसको लागि जनचेतना जगाउने यसको लागि सोशल मिडियालाई व्यापक परिचालन गर्ने इन्स्टाग्राम युट्युब फेसबुक हामीले गरिरहेका छौँ अब भन्ने बित्तिकै त हुँदैन नि अब तपाईँले अहिले एकैचोटि एउटा हस्पिटलमा ट्रिटमेन्ट गर्न जाँदा त त्यहाँ चाहिँ बाइबलको पर्चा थमाएर पठाउनेहरूले हस्पिटलको टिकटमै जीससको र बाइबल त्यस्तो हो भने तपाईँले किन फेसबुक लाइभ गर्नु भयो मैले के लाइभ गर्नु पर्यो त्यहाँ भएका मान्छेले हालेका छन् फोटो यही प्याटर्न हस्पिटलमा जानुहोस् बाइबल लगेर चाहिँ बिरामीलाई भेट्न जान्छ हस्पिटलमा जानुहोस् मिसन हस्पिटल खुलेकै केको लागि त्यो भन्नु न पहिला रोग निको पार्टनरको मेडिकल मिसन हस्पिटलको उद्देश्य नै अस्पतालमा आउने व्यक्तिहरूलाई कन्भर्ट गर्ने हो रोग निको पार्ने नाममा हजुर त्यति मात्रै होइन तपाईँको कतिपय पास्टरहरू छन् रे आयुर्वेदिक औषधि बेच्नेहरू बुझ्नुभयो बाहिर आयुर्वेदिक औषधि बेच्ने भित्र चाहिँ उसलाई के भन्दैन यो खाएर मात्र निको हुँदैन भित्र चर्चमा आएर प्रार्थना गर्नु पर्छ होइन प्रार्थना सहित गर्ने हो नि त प्रार्थना दिँदै खाने प्रार्थना गर्दै उसले आफ्नो आस्थाको प्रार्थना गरोस् न तपाईँको आस्थाको नाममा गरेको प्रार्थना लाग्ने कसलाई लाग्यो क्रिस्चियन डक्टरले त्यसो भनेको तर अब उहाँले त त्यसैलाई इस्यु बनाइदिने इस्यु त होइन नि आस्थालाई आस्थाको व्यापार गर्न पाइन्छ आस्थाको व्यापार होइन मैले आस्थाको कुरा तपाईँलाई सेयर गर्न नपाउने मान्छेको कमजोरी म पढ्दै विश्वास गर्छु तपाईँ पनि गर्नुहोस् भन्दाखेरि तपाईँको मैले मेरो आस्थाको व्यापार गरेँ त व्यापार गरेर त हो नि छैन मान्छेको समस्यालाई एउटा तिनलाई पहाड बनाउन हाम्रो अक्षयजी मायरी हुनुहुन्छ अनि उहाँको मैले अब तपाईँको अठा छाप मान्छेहरू क्रिस्चियन छन् कि छैनन् होइन होइन अठा छाप होला डाक्टर होला नि इन्जिनियर होला आफ्नो नाममा छ कसरी अठा छापको कुरा तपाईँले नै कतिजना मान्छेलाई के भनेर लानु भएको छ चर्चमा रोग निको हुन्छ आउनुहोस् यो होइन तपाईँको रोग निको हुन्छ अनन्त जीवन पाउँछ भनेर कसैले सुसमाचार सुनाउँदा भने होला तर अब रोग निको हुन्छ यो गरिदिन्छु भनेर त्यो प्रलोभन दिने भनेको अलिकति नजान्नेले गरे होइन हिलिङको कार्यक्रममा त सँगैकै लागि प्रार्थना गर्ने हो निको भयो त मान्छे निको भयो नि किन भयो कुर्सीमा बसेर मान्छे जुरुक्क उठ्छ जुरुक्क पनि उठ्छ तपाईँले हेर्नु भएको छ तपाईँ युट्युबमा हेर्नु नि कतिवटा भिडियो छ मान्छे आँखा देखेका कुर्सीमा बसेर आएका मान्छे निको पनि भएको छन् नि जुन मान्छे अपवादको कुरा कुनै अपवादको घटना कस्तो एउटा परमेश्वरको अनुग्रह भयो भने त्यो हुनसक्छ तर त्यो तपाईँले हेर्नु भयो नि एउटा अफ्रिकन पास्टरले प्रार्थना गर्दाखेरि मरेको मान्छे निको भएको त्यो पास्टर मर्यो नि मरेन होइन मान्छे त मरिहाल्छ नि अब दुनियाँले मैले नबुझेको कुरो दुनियाँ मरेका मान्छे जिउँदो पार्ने आफू चाहिँ मान्छे हो तपाईँ र म एक दिन मर्छौ नै जो पनि होस् चाहे क्रिस्चियन होस् चाहे मुसलमान होस् भनौँ न कुनै बेला हामीले प्रार्थना गर्दा अर्थात् कोही परमेश्वर जनले प्रार्थना गर्दा अपवादको घटना हो होइन सबै होइन 500 भने अपवाद हो जसको तपाईँ कुरा गर्दै हुनुहुन्छ 500 निको पार्यो यो साँच्चीकै निको पारिन्छ कि कतिजनाको त्यो हिलिङ हुन्छ इम्पोसिबल हिलिङ हुन्छ तर अब उहाँ त यो कहानीतिर भयो त्यो हिलिङमा केन्द्रित हुन किन एकैचोटि पास्टरले 500 मरा मान्छे जिउँदो पार्यो भने उहाँहरूले दुनियाँमा हल्ला पिट्नुहुन्छ हामीले हल्ला पिट्यो होइन आयो भनौँ न फेसबुकतिर युट्युबतिर अहिले सामाजिक सञ्जाल छेपछेपी छ नि त्यहाँ आयो होला अनि अब त्यो हल्ला बिजो वीरेन्द्र धनुषले पिट्यो भन्नु त अनि तपाईँले
अनि वीरेन्द्र दमैसे 500 जना मरे मान्छे जिउँदो पार्ने आफै मर्ने अनि यो चाहिँ कस्तो हो त्यो हैन हैन मान्छे त मर्छ नि अनि त्यो मर्छ त्यो चाहिँ एउटा के खरेलले त्यो भन्ने त्यो त्यो अब चेन्ज मात्र खरेल हैन त्यो व्यक्तिगत कुरा नगर्नु किन नगर्ने व्यक्तिगत कुरा उहाँले चाहिँ व्हील चेयरमा बसेको अपाङ्गलाई झुरुक्को उठाउने आफू चाहिँ खुट्टा खुन्च्याउँदै हिँड्ने अनि उहाँ पनि निको भए देख्नु भएन उहाँ पनि त्यसरी अपाङ्ग मान्छे थियो त्यति निको भएर हिँड्ने अहिले पनि त उहाँको शरीरमा चाहिँ असाइन कमजोरी होला तर पनि परमेश्वरले त उहाँलाई 90% निको पारिसक्यो नि कसले देखाएछ र त्यो पहिला कुन अवस्था थियो भनेर जसरी त्यो अन्धो मान्छे अन्धो हो कि होइन भन्ने कुरा स्क्रिनमा आउनुभन्दा अगाडि कसैलाई थाहा छैन नि त्यसरी नै उहाँको त्यो चाहिँ हिलिङ गर्दै हिँड्ने मास्टर कोरोनाको बेला त कहाँ बेपत्ता हुनुभएको थियो थाहा छैन होइन हिलिङ गर्दै हिँड्ने मास्टर चाहिँ वास्तवमा कस्तो खालको अपाङ्गता थियो कसैलाई थाहा छैन एकैचोटि के हुन्छ भने एकैचोटि मान्छे स्क्रिनमै ल्याइन्छ र यो मैले भन्न खोजेको कुरो अर्कै छ जो व्यक्तिलाई कन्भर्ट गर्नु छ नि त्यो व्यक्ति मात्र हिलिङले निको हुने उहाँलाई रोग लाग्यो भने उदाहरण भन्छु एकचोटि एकजना बहिनी बिरामी हुनु पर्छ एकदमै आइसियुमा उहाँको त्यो के त्यस्तै बिरामी भएर आइसियुमा जानुभएको अनि मैले प्रार्थना गर्दाखेरि उहाँ निको हुनुभयो ती डक्टरले नै माया मार्सिका थिए यस्तो सयौं घटना मेरो जीवनमा घट्यो अनि त्यो नाटक हो त तपाईँ कस्तो कुरा गर्नुहुन्छ त्यो प्रार्थनाले निको भयो हो प्रार्थनाले निको भएको त हुन्छ निको स्योर हो त्यसो भए एकजना नेपाली साहित्यकार हुनुहुन्थ्यो जगदीश चन्द्र रेग्मी हो सायद मैले नाम राम्रोसँग याद आएन तर नाम चाहिँ जगदीश उहाँ क्यान्सरको बिरामी थाइल्यान्ड लगेर हस्पिटलमा राखेको थियो उहाँ चाहिँ हिन्दू हो फेरि है क्रिस्चियन होइन थाइल्यान्डको हस्पिटलको डक्टरहरूले लग्यो मर्यो भनेर मेडिकल डेथ डिक्लेयर गरिसकेको एकछिन पछाडि उहाँको श्रीमती भित्र गएर त्यो श्रीमानको शरीरलाई छोएर सायद रुनुभयो या के गर्नुभयो उहाँ फेरि जीवित हुनुभयो उहाँले त्यो अन्तर्मनको यात्रा भन्ने उहाँको ग्रन्थ निबन्ध सङ्ग्रहमा यो कुरा उल्लेख गर्नुभयो त्यो के जिजसको कृपा हो मैले तपाईँलाई हिजो सुनाएको थिएँ नि गुगल सर्च हानेर हेर्नु क्या युट्युब पनि तपाईँहरूले कसलाई सुनाउनुहुन्छ त्यो पनि भनिदिनुहोस् न अनि सुषमाचार त जो सुन्न चाहन्छ त्यसैलाई सुनाउँछ सुन्न चाहन्छ जो मान्छेलाई सुषमाचारको खाँचो छ उसैलाई सुनाउने हो आजभन्दा 8 वर्ष अगाडि मान्छेले कि मेरो कोठामा आएर मलाई सुनाउनुहोस् भनेको थियो कोठा कोठामा बाहिर लिएर कोठा कोठा जानेको छुट्टै कहानी छ त्यो त्यो बेलामा हामीलाई एउटै ड्याङमा राख्ने एउटै ड्याङ त अनि तिनीहरू नि प्रोटेस्टेन्ट तपाईँ पनि होइन त्यो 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 सियोनहरू हो त्यो कोठा कोठा जाने त्यो 2012 कुरा गर्नुहुन्छ उहाँले के हो भने जसरी भने क्रिस्चियनको घटी कमजोरी देखाउने अनि तपाईँ यस्तो र उस्तो भन्ने होइन अब हिन्दू धर्मको अब हिन्दू धर्मका कमी कमजोरीको कुरा भन्दा पनि अब विसङ्गति विकृति धेरै होला अनि त्यो कुरातिर नजाउँ सर अहिले अनि अब के हो भने क्रिस्चियनिटीमा पनि होला नि घटी कमजोरी आफ्नो ठाउँमा तर यहाँ मेन कुरा के हो भने मुक्तिको कुरा हो नि सर यो धर्मले मुक्ति दिने होइन तर परमेश्वरले मुक्ति दिनुहुन्छ हो त्यो हो बुझ्नुपर्ने अनि अहिले मान्छेले बुझ्दैन नबुझेको कारण हिन्दू धर्ममै हिन्दू धर्म मानिने हुन्छ के अरे बुद्धिस्ट मानिने हुन्छ के भन्छन् नि अब यो चाहिँ त्यो धर्मले मुक्ति दिने होइन मुक्ति दिने भनेको परमेश्वरले मात्र हो बाइबलले त्यो भन्छ दुईटा कुरा जोड्न जान्न मन लाग्यो हिन्दू धर्म मुक्ति दिँदैन हिन्दू धर्मले धर्मले कसरी मुक्ति दिन्छ हिन्दू धर्मले मुक्ति दिन्छ कि दिँदैन दिँदैन कतिवटा ग्रन्थ पढ्नु भयो अनि मैले ग्रन्थ त एक दुईवटा मात्र पढाएको छु रामायण महाभारत के लेखाएको छ रामायणमा के लेखाएको अब भनौँ रामायणमा अब रामको कहानी अब के लेखाएको छ भन्नु न के रामको कहानी दुनियाँलाई थाहा छ त्यही हो मैले बुझेको धेरै बुझेको छैन होइन म अब सानैदेखि सानै पढेको सानैमा हुँदा धेरै डिपली स्टडी गरेर महाभारत त्यही अब त्यो त्यो भन न लडाइँ सडाइँ कृष्ण
कृष्णको सबै कुरा भनौँ न एक किसिमले कसको लडाइँ भन्ने थाहा छैन जसलाई त्यसले महाभारत पढाउँछ मैले भने नि त्यो डेप्थमा पढेन नि त गीता त अब त्यो सबै अब श्लोकमा हुन्छ के अध्ययन गर्नु मैले पढ्दाखेरि संस्कृतमा पढाएको थिएँ बुझेन केही बुझेन केही कण्ठ छैन संस्कृतमा पढ्नुभयो केही पनि बुझेन अनि नेपालीमा उल्टा गरिएको या हिन्दीमा उल्टा गरिएको पढ्नुभयो त छैन अनि आफ्नो कुरो पढ्दै नपढी उहाँले के निर्णय गर्नुभयो त भन्दाखेरि हिन्दू धर्ममा मुक्ति या मोक्ष छैन अनि मुक्ति या मोक्ष बाइबलले भन्छ नि त यो कुनै धर्म कर्मले व्यक्तिले मुक्ति दिँदैन त्यो त अनि बाइबलले हिन्दू धर्मको कुरा कसरी गर्छ त भने तपाईँले कुरान हेर्नुभयो भने अल्लाह बाहेक अरूको प्रशंसा पाउनुहुन्छ बुद्ध ग्रन्थ हेर्नुभयो भने बुद्ध बाहेक अरूको प्रशंसा पाउनुहुन्छ एकैचोटि भाष्य तपाईँले के निर्माण गर्नुभयो भने जिजस र बाइबल बाहेक मुक्ति बाहिर छैन त्यो त भन्दैछु त अनि तपाईँ कुरान हेर्नुहोस् न कुरानमा पनि अल्लाहलाई पत्याउनेहरू स्वर्ग जानेछन् नपत्याउने नर्कमा जानेछन् लेखेको छ त्यसो भए कुरान पत्याउँदै हिँडौँ त हामी अब मुस्लिममा जाने त तपाईँ होइन त्यो त आफूले बुझेर गर्ने हो नि तपाईँले गरिराख्नु भएको छ मुक्तिको तर्क त्यो मुक्तिको तर्क प्रत्येक शास्त्रमा उल्लेख गरिएको छ बुद्धको शास्त्रमा पनि छ हिन्दूको शास्त्रमा पनि छ किराँतको के अरे इसाईकोमा पनि छ इस्लामकोमा पनि छ यहुदीकोमा पनि छ अब त्यहाँ तपाईँले बाइबलमा हेर्नुभयो जिजसले मुक्ति दिन्छ त्यता दौड्ने कुरानमा हेर्नुभयो अल्लाहले मुक्ति दिन्छ अब अल्लाहतिर दौड्ने यहुदीको ग्रन्थ हेर्नुभयो मुक्ति त्यता छ यहुदीतिर दौड्ने अनि आफ्नो चाहिँ के तपाईँको चाहिँ कसले हेर्ने मेरो त बाइबलै हो नि कहिलेदेखि जहिलेदेखि विश्वास गरेँ तहिलेदेखि विश्वास गर्नु मैले 2050 साल त्योभन्दा अगाडि त म अब हिन्दू थिएँ हिन्दू त्यही त हिन्दू परिवारमा हुँदा के पढ्नु भएको भन्ने पढिन्थ्यो त्यति हो 2050 सालभन्दा अगाडि त तपाईँको ग्रन्थ त बाइबल होइन पक्कै पनि तपाईँ जन्मेको परिवार पनि क्रिस्चियन होइन आस्था पनि क्रिस्चियन होइन कि तपाईँको वंशज पनि क्रिस्चियनको त आदमसँग त होइन पक्कै पनि होइन त्यो वंश संस्थाको कुरा वंशावलीका कुरा जरुरी छ एकदम जरुरी छ मैले 2050 सालमा एकजना दिदीले सुनाएपछि मैले विश्वास गरेँ अब त्यो विश्वास गर्नु भनेको कुनै मानसिक गुलामी होइन परमेश्वर शक्ति सर्वशक्तिमान परमेश्वर जीवित परमेश्वरलाई विश्वास गर्नु कुनै मानसिक गुलामी होइन तपाईँ गलत व्याख्या गर्ने यस्तै गर्नुहुन्छ बुझ्दाखेरि परमेश्वर भनेको गड त्यो पनि फेरि बाइबलको शब्द होइन क्या गड पनि त्यो अब त्यो त्यो शब्दको उत्पत्तितिर मजा आएन अब म के भन्न चाहन्छु भने हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको अब मूल्य मान्यता उहाँले भने जस्तै धर्म प्रचार गर्ने होइन उहाँले धर्म प्रचार गर्ने अब नयाँ प्रकारले उहाँले नयाँ प्रकारले गर्यो भनेर उहाँले भन्नुभयो हाम्रो सेन्ट्रल कमिटीमा 101 जना हाम्रो 101 जना सेन्ट्रल कमिटी हो त्यसमा कम्तीमा नै 30-40 जना अरू छन् गैर क्रिस्चियनहरू सियोर हो तिनीहरू चाहिँ कस्ता कम्युनिस्ट सेकुलर टाइपको सेकुलर पनि छन् अब तपाईँ जस्ता एक्सट्रिमिस्ट पनि छन् अब त्यस्ता पनि मैले राख्न खोजेको छु सेन्ट्रल कमिटी पुरै क्रिस्चियनले भरेर राख्ने तपाईँ त्यो होइन फुर्ती केलाउने अध्यक्षजीले प्रश्न पार्नुहुन्छ सबैतिर बराबर गर्ने अध्यक्षजीले प्रश्न अध्यक्षजी आइसक्नु हस् त तपाईँहरूलाई दुवैलाई धन्यवाद हुन्छ नमस्ते थ्याङ्क यू ल जय सम्भव कति कति मिनट